उद्योग विभाग ने विदेश लगानी को स्वीकृति स्वचालित मार्ग मार्फत गर्न सक्ने व्यवस्था गरेको छ। विभागले बिहीबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै हाललाई 2 करोडदेखि 10 लाख करोडसम्मका परियोजनाहरू प्रस्ताव भएका तोकिएको उद्योगहरूमा स्वचालित मार्ग मार्फत विदेशी लगानी गर्न सक्ने व्यवस्था गरिएको सुनाएको हो। उक्त प्रणालीलाई पूर्ण कार्यान्वयन गर्दै सरकारका सम्बन्ध निकायहरूसँग आबद्ध गर्ने र विभागको सेवालाई पूर्ण अटोमेसन गर्ने गरी तयारी भइरहेको विभागका महानिर्देशक रामचन्द्र तिवारीले जानकारी दिनुभयो। स्वचालित मार्ग अथवा अटोमेटिक रूटबाट विदेशी लगानीकर्ताले 100% वा नेपाली लगानीकर्तासँग संयुक्त लगानी सम्झौता मार्फत लगानी गर्न सक्ने, लगानी स्वीकृति गर्न विभाग आइरहनु नपर्ने उहाँले बताउनुभयो। यसले कसरी फंक्सन गर्छ भन्ने कुरा पनि थाहा थिएन हामीलाई। यो बजेटमा राखियो, बजेटमा सरकारबाट हामीले के अरे बजेटमा यसलाई केही गर्न सकिएला भनेर बजेटमा घोषणा भयो। घोषणा हुँदाखेरि एकैचोटि ठुलो नसकिएला भनेपछि एउटा मिनिमल फेरि हुँदैन भने पनि राख्नु भएन भनेपछि सरकारले 10 करोड रुपियाँसम्मको चाहिँ अहिले आउन नपर्ने भनेर भन्यो। भनेपछि यसको अभ्यास कस्तो छ, संसारभरि यसले कसरी फङ्सनिङ गर्छ भनेर वास्तवमा भन्ने हो भने देशभित्र पनि नलेज थिएन, हामीले पनि नलेज थिएन। यसमा चाहिँ यो स्टेजसम्म आइपुग्न किन टाइम लाग्यो भन्ने पनि हुन्छ। यो 1 वर्षभित्र यो यहाँ देख्दाखेरि तपाईँहरूले यो सेक्टरहरू छान्ने, यो काम गर्ने, के इन्भेस्ट के अरे विवरणहरू माग्ने, इन्डियाले कसरी गरेका छ, अर्कोले कसरी गरेका छ भनेर हामीले धेरै अध्ययन गऱ्यौँ। तपाईँ इन्डियाको पोलिसी सर्कुलर चाहिँ तपाईँको अब त्यो डकुमेन्टहरू चाहिँ अब तपाईँको चाहिँ पिएचडीको स्टुडेन्ट जस्तो गरेर राजभरि बसेर पढाएको छु मैले घर। त्यो चाहिँ भनेको अब कसरी गर्दा रहेछ नि त यिनीहरूले भनेर थाहा पाउनु पऱ्यो नि त पहिला। हामीसँग पनि नलेज थिएन होइन, किनभने यो त पहिलोचोटि हामीले अभ्यास गर्दैछौँ। कहाँ कहाँ जोखिम आउँछन्, इन्टरनेसनल कम्युनिटीले मान्ला कि नमान्ला, फेरि एएमएलले के विवरण माग्छ भन्ने कुरा तयारी गरेर नियमावली लाँदा सूचना निकालेर मात्र त भएन। त्यो भएपछि के भने त्यो वास्तवमा भन्ने हो भने प्राइभेट सेक्टरमा पनि यसको यसले कसरी काम। भारत, बङ्गलादेश लगायतका छिमेकी मुलुकहरूमा समेत यो प्रणाली लागू भइसकेको विभागले जनाएको छ। नेपालमा लगानी मैत्री वातावरण सृजना गर्नका लागि उद्योग विभागले प्रशासनिक प्रक्रियालाई थप सरलीकरण गर्न यो प्रणालीको विकास गरेको विभागले जनाएको छ।